सबैजनालाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। आज हामी पढ्न गइराखेका छौँ बीबीएस फर्स्ट इयर माइक्रो इकोनोमिक्स अन्तर्गत रहेर युनिट 3 जस अन्तर्गत रहेको छ इलास्टिसिटी अफ डिमान्ड एन्ड सप्लाई। र योभन्दा अगाडिको पार्टमा चाहिँ हामीले यस अन्तर्गत सोध्न सक्ने न्युमेरिकल प्रोब्लम अन्तर्गतका फर्मुलाहरूलाई डिस्कसन गरेका थियौँ भने हामीलाई इक्जाममा सोधिसकेको एउटा क्वेसन 2077 सालमा सोधेको क्वेसनलाई पनि हामीले सोल्भ गरेका थियौँ। त्यसै गरेर आजको पार्ट 2मा चाहिँ हामीले यसपछिको न्युमेरिकल प्रोब्लमहरूलाई सोल्भ गर्ने प्रयास गर्नेछौँ भने जस्तै हामीलाई यहाँनिर 2076 सालमा दिएको छ, आज हामी यहाँबाट गर्नेछौँ। र यदि हजुरहरूले यो पार्ट 1 भिडियो हेर्नु भएको छैन भने सुरुमा पार्ट 1 भिडियो हेर्नुहोला, त्यसपछि पार्ट 2 भिडियो हेर्न आउनुहोला। त्यसै गरेर यसमा हामीलाई 2076 क्वेसन नम्बर 13 मा के सोधेको छ भने कन्सिडर द फलोइङ सेड्युल भनेको छ है। यहाँ हामीलाई तालिका दिएको छ, यहाँ पोइन्ट्स ABCDE भनेर दिएको छ पोइन्ट, अनि PX QDX QSX दिएको छ। यो भनेको के हो? PX भनेको प्राइस हो, तर PX भनेको पछाडि एक्स वस्तुको मूल्य भनेको हो है। QDX भनेको एक्स वस्तुको, QD भनेको क्वान्टिटी डिमान्ड, QSX भनेको एक्स वस्तुको क्वान्टिटी सप्लाई, QS भनेको क्वान्टिटी सप्लाई, QD भनेको क्वान्टिटी डिमान्ड, P भनेको प्राइस, सबै कसको त वा एक्स वस्तुको भनेर हामीलाई यसरी एउटा तालिका दिएको छ। अब यसमा हामीलाई अब के भनेको छ भने ए नम्बरमा है कम्प्युट प्राइस इलास्टिसिटी अफ डिमान्ड एट इक्विलिब्रियम प्राइस भनेको छ। इक्विलिब्रियम प्राइसमा है प्राइस इलास्टिसिटी अफ डिमान्ड कति हुन्छ भनेको इपी निकाल्नुहोस् भनेको है त। अब यसका हामीले फर्मुलाहरू योभन्दा अगाडिको पार्टमा टोटल्ली डिस्कसन गरिसकेका छौँ र कसरी याद गर्ने भनेर मैले याद गर्ने टेक्निकहरू पनि सिकाइदिएको थिएँ। आज हामी फर्मुलाहरूलाई डिस्कसन गर्दैनौँ, डाइरेक्ट हिसाबतिर गइहाल्छौँ है। ल अब यसमा प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्नुहोस् भनेको छ है, इपी निकाल्नुहोस् भनेको भने इपी निकाल्नुहोस् त भनेको छ। तर हामीले योभन्दा अगाडिको पार्टमा के हामीले डिस्कसन गरेका थियौँ, एउटा पर्सेन्टेज अथवा प्रोपोर्सनेट मेथड, एउटा एभरेज अथवा एआरसी मेथड भनेर डिस्कसन गरेका थियौँ। तर हामीलाई यहाँनिर तोकेको छैन नि त। हो, प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्नुहोस् भनेको छ, तर पर्सेन्टेज मेथड पनि भनेको छैन, अनि हामीलाई एभरेज अथवा एआरसी मेथड पनि भनेको छैन। कुन मेथडबाट गर्ने भन्ने कुरा छ, इपी निकाल्ने। अब यस्तो कहिल्यै पनि हामीलाई इक्विलिब्रियम प्राइस भनेको छ नि त, कम्प्युट प्राइस इलास्टिसिटी अफ डिमान्ड एट इक्विलिब्रियम प्राइस भनेको छ। इक्विलिब्रियम प्राइस एट इक्विलिब्रियम प्राइस, इक्विलिब्रियम प्राइसमा प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको जब अब इक्विलिब्रियम यस्तो अवस्थामा हामीले के गर्ने भने यहाँनिर इक्विलिब्रियम प्राइस कति छ त भने इक्विलिब्रियम प्राइस कस्तो अवस्थामा कति हुन्छ भने जब QD बराबर QS हुन्छ त्यति बेला इक्विलिब्रियम प्राइस हुन्छ। भने यो तालिकामा यो PX हो, यो QD हो, यो QS हो है। भने QD बराबर QS कहाँनिर भएको छ भने यहाँनिर QD बराबर QS यहाँनिर छ, यहाँनिर छ 60 छ, QD पनि 60 छ, QS पनि 60 छ हो। भने इक्विलिब्रियम प्राइस भनेको 6 हो र इक्विलिब्रियम क्वान्टिटी भनेको 60 हो। भने अब सी पोइन्टमा चाहिँ के छ त, इक्विलिब्रियम प्राइस र क्वान्टिटी छ। अब हामीले यसमा के गर्ने यो बुझ्यौँ सुरुमा है। हामीलाई इपी निकाल्नुहोस् भनेको छ है त। के भनेको छ यहाँनिर मैले लेखेको छु 2076 साल क्वेसन नम्बर 13 को क्वेसन सोलुसन भनेर लेख्ने है। यसरी ए नम्बर हाल्ने, ए नम्बरमा सोधेको छ नि त। जे निकाल्नुहोस् भनेको छ त्यसलाई हामीले क्यालकुलेसन अफ भनेर लेख्ने, अनि बाँकी क्वेसन जे छ त्यही सार्ने। क्यालकुलेसन अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड एट इक्विलिब्रियम प्राइस, त्यहाँ त्यही त भनेको छ नि, कम्प्युट प्राइस इलास्टिसिटी अफ डिमान्ड एट इक्विलिब्रियम प्राइस भनेको छ। हामीले सोल्भ गरिरहेको भएर क्यालकुलेसन अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड एट इक्विलिब्रियम प्राइस भनेर लेख्यौँ है, यो लेख्ने। अब यसमा हामीले कुन मेथड अपनाउने भने सुरुमा मेथड भन्दा पनि हामीले मेथड नै भनौँ। मेथड हामीले कुन मेथडबाट जाने भने यसरी इक्विलिब्रियम प्राइस भनेको छ भने हामीले कहिले पनि एभरेज एआरसी मेथडबाट जाने। जस्तै अब हामीलाई जस्तै यही क्वेसनमा A to B, B to D, C to E भनेर भनिदिन्छ है। पछाडिपट्टि AB अर्को B र C नम्बरमा भनेको छ, तर यसमा त केही पनि भनेको छैन। हामीलाई जस्ट प्राइस इलास्टिसिटी अफ डिमान्ड मात्रै भनेको छ भने अब हामीले यसमा के गर्ने भने यो इक्विलिब्रियम प्राइस र क्वान्टिटी कहाँनिर छ त्यो खोज्ने। त्यो मैले देखाइसकेँ, यहाँनिर छ। कसरी थाहा पायौँ पनि भनिसकेँ, दुइटै 60-60 छ, डिमान्ड र सप्लाई बराबर छ, अनि त्यति बेलाको यो इक्विलिब्रियम प्राइस र क्वान्टिटी हुन्छ प्राइस 6 र क्वान्टिटी 60 हुन्छ। भने अब हामीले यसलाई यस्तो अवस्थामा B to D मा जाने हो, यसरी B to D मा जाने है। किन B to D मा जाने भने इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी चाहिँ यहाँनिर छ। त्यसको अब यहाँदेखि पनि यता आउनसक्छ, यहाँदेखि पनि यता आउनसक्छ। भन्नुको मतलब सर्टकटमा हामीले के बुझौँ भने इक्विलिब्रियम प्राइस र क्वान्टिटी कहाँनिर छ खोज्ने, त्यसको एक स्टेप अगाडि र एक स्टेप पछाडि हेर्ने, भनेपछि B to D भनेर बुझ्ने। यसलाई B to D मा जाने, किनभने यहाँनिर इक्विलिब्रियम प्राइस छ। भने अब B to D जानुपर्ने अवस्थामा अब हामीले के गर्छौँ त्यसलाई एभरेज अथवा एआरसी मेथडबाट गर्छौँ। जुनसुकै क्वेसनहरू तपाईँहरूलाई इक्जाममा आउन सक्छ, यसरी इक्विलिब्रियम प्राइसमा
भन्यो भने अब इक्विलिब्रियम प्राइसमा भन्यो भने त इक्विलिब्रियम प्राइस र क्वान्टिटी त हुनैपर्छ। यो भएन भने त कसरी इक्विलिब्रियम प्राइसमा हुन्छ त्यसको एक स्टेप अगाडि र एक स्टेप पछाडि हेर्ने B2D मा जाने, यो कुरा बुझ्नु पर्यो है। अब एभरेज अथवा एआरसी मेथड एप्लाई गर्ने है, त्यसको लागि अब हामीलाई यहाँ के आवश्यकता पर्छ भने हामीलाई P1 P2 Q1 Q2 आवश्यकता पर्छ है। P1 P2 Q1 Q2। P भनेको प्राइस हो, Q भनेको क्वान्टिटी हो, P1 भनेको इनिसियल प्राइस, P2 भनेको न्यू प्राइस है, सुरुको मूल्य र नयाँ मूल्य भन्ने हुन्छ है। अनि Q1 भनेको इनिसियल क्वान्टिटी, Q2 भनेको न्यू क्वान्टिटी हो। यसलाई हामीले लेख्नुपर्छ है त, यसरी हामीले गिभन भनेर यसरी पुरै लेख्नुपर्छ। P1 बराबर P2 बराबर लेख्ने होइन, पुरै मजाले लेख्नुपर्छ, फुलमा फुल मार्क्स आउँछ नि है। ल अब P1 कुन हुन्छ, P2 कुन हुन्छ, Q1 कुन हुन्छ, Q2 कुन हुन्छ त्यो बुझौँ है त। यति बुझिसक्यो भने बाँकी केही छैन। यही बुझ्यो भने यो कसरी लेख्ने यति बुझ्न सक्यौँ भने बाँकी हामीले सहजै रूपमा हिसाब गर्न सकिहाल्छौँ है। ल अब यहाँनिर कुनलाई मैले भनिसकेँ, यसलाई इक्विलिब्रियम प्राइसमा भन्यो भने हामीले B2D हेर्ने, किनभने बिचमा इक्विलिब्रियम प्राइसको एक स्टेप अगाडि एक स्टेप पछाडि भनेपछि B2D। यदि मानौँ इक्विलिब्रियम प्राइस यहाँनिर आउँथ्यो भने, यहाँनिर थियो भने यसको अगाडि र पछाडि A to C हेर्थ्यौँ है। अहिले यहाँनिर पऱ्यो, त्यस कारणले B2D हेर्ने भने। अब B2D त भनेछ भने अब यहाँ हेरौँ है, हामीले के हेर्ने हो, हामीले फर्स्टमा त के बुझ्ने भने प्राइस इलास्टिसिटी अफ डिमान्ड पत्ता लगाइरहेछौँ, सप्लाई होइन है त, डिमान्ड पत्ता लगाइरहेछौँ भने अब हामीले के गर्ने भने प्राइसलाई P1 र P2 कुन कुनलाई लेख्ने, B2D मा हेरिरहेछौँ हो। यो प्राइसको लाइन कुन हो, यो लाइन हो, यो लाइन प्राइसको हो नि त, यो लाइन प्राइसको भने B2D भनेपछि P1 चाहिँ 4 भयो, P2 चाहिँ 8 भयो, किन भयो, यो लाइन प्राइसको हो, यो पनि 4 पनि। B2D हेर्ने, B को प्राइस P1, D को प्राइस P2। मैले यहाँनिर त्यही लेखेको छु, B को प्राइस P1 बराबर 4, P2 बराबर 8 लेखेको छु। B2D हेर्ने हामीले अनि त्यसरी नै गर्ने है, यसरी B2D हेर्ने, B को प्राइस P1, D को प्राइस P2। अब हामीले Q1 र Q2 पनि चाहियो। फेरि क्वान्टिटी भनेको त यो प्राइस त एउटै हो, प्राइस यो लाइन मात्रै हो, क्वान्टिटी भनेको यो पनि छ यो पनि छ, कुनलाई लिने हो यहाँनिर बुझ्नुपर्छ है त। एकदमै बुझ्ने कुरा भनेको यहाँनिर हो। हामीलाई भनेको के छ, डिमान्ड भनेको छ नि त, भने क्वान्टिटी हेर्ने बेला अब यो QDX मा हेर्ने हो, QSX मा हेर्ने होइन, किनभने यो त क्वान्टिटी अफ सप्लाई हो नि त। थर्ड लास्ट लाइन भनेको त क्वान्टिटी अफ सप्लाईको लाइन हो भने यो QDX को लाइन हेर्नु पऱ्यो, डिमान्ड भन्यो भने। अब प्राइस त त्यही नै हुन्छ, डिमान्ड होस् सप्लाई होस्, प्राइस त त्यही नै हुन्थ्यो है। प्राइस इलास्टिसिटी अफ डिमान्ड भन्यो भने अब यो लाइनमा हेर्ने, किन हेर्ने, क्वान्टिटी त यो पनि हो भनेर यहाँनिर धेरैजना जोगिनुहुन्छ भने डिमान्डमा हेर्ने, किनभने डिमान्ड भनेको छ भने हेर्ने कता, B2D मा हेर्ने भने B2D भनेपछि B को क्वान्टिटी Q1, D को क्वान्टिटी Q2 भनेपछि Q1 बराबर 80, Q2 बराबर 40 हो। यसरी हामीले यहाँनिर Q1 बराबर 80 युनिट्समा हुन्छ क्वान्टिटी, Q2 बराबर 40 अनि प्राइस भएपछि RS मा लेख्छौँ हो। यस्तो तरिकाले हामीले यसलाई लेख्न सक्छौँ। यो एकदमै बुझ्न जरुरी हुन्छ है हो। यो क्वेसनमा B2D भन्नु र इक्विलिब्रियम प्राइस भन्नुमा केही फरक भएन है। 4 to 8 प्राइस चाहिँ यो प्राइसको लाइन हो नि त, त्यही भएर हेर्ने कता, B को प्राइस D को प्राइस हेर्ने, B को प्राइस P1, D को प्राइस Q2, P1 बराबर 4, P2 बराबर 8 अनि क्वान्टिटी डिमान्ड भनेको भएर डिमान्डको क्वान्टिटीलाई हेर्ने, कुन पोइन्टमा हेर्ने, B पोइन्टको क्वान्टिटी र D पोइन्टको क्वान्टिटी हेर्ने, डिमान्ड पोइन्टको हेर्ने, यो लाइनको हेर्ने भने B पोइन्टको क्वान्टिटी Q1 बराबर 80, Q2 बराबर 40 भनेर हामीले यति लेख्न सक्नु पर्यो हो। यति लेख्न सक्यौँ भने है त अब हामीले वी नो द्याट भनेर हामीलाई थाहा छ कि यसको फर्मुला है। फर्मुला के हुन्छ भने यो फर्मुलाहरू मैले याद गर्ने टोटल्ली टेक्निकहरू मैले सिकाइसकेको छु योभन्दा अघिल्लो पार्टमा है, पार्ट 1 भिडियोमा। अब यसमा हामीलाई इपी प्राइस इलास्टिसिटी अफ डिमान्ड भन्यो भने कहिले पनि हामीले फर्मुला माइनसमा लेख्नुपर्छ है, माइनसमा लेख्नुपर्छ प्राइस इलास्टिसिटी अफ डिमान्ड भन्यो भने है। ल अब के हुन्छ भने, किनभने हाम्रो यसको के हुन्छ, मूल्य र माग है, प्राइस र डिमान्ड बिच हाम्रो इन्भर्स रिलेसन हुन्छ नि त, वस्तुको मूल्य र माग बिच है अपोजिट सम्बन्ध हुन्छ। मूल्य बढ्दा माग घट्छ, मूल्य घट्दा माग बढ्छ, त्यो कारणले हामीले यसलाई माइनसमा लेख्ने हो है। यसको फर्मुला के हुन्छ, P छ भने अपनमा P हुन्छ, माथि Q हुन्छ है। अब यति थाहा पाइसक्यो भने डेल्टा Q बाई डेल्टा P हुन्छ भने यो P यता जान्छ, यो Q चाहिँ यता जान्छ। अब हामीले यसलाई एभरेज एआरसी मेथडबाट गर्ने, किन गर्ने मैले त्यो पनि भनिसकेको छु है। यसरी इक्विलिब्रियम प्राइस सोध्यो भने मेथड त तोक्दैन, कुनबाट गर्ने, एभरेज अथवा एआरसी मेथड, त्यो मेथडबाट गर्ने। त्यसको फर्मुला के हुन्छ, P1 प्लस P2 बाई Q1 प्लस Q2 हुन्छ। यता अगाडि त जुन मेथड भयो नि एउटै हो। अब यही क्वेसनको हामी यदि एभरेज पर्सेन्टेज मेथड दियो भने यति मात्रै हुन्थ्यो। एभरेज अथवा एआरसी मेथड भयो भने P1 प्लस P2 Q1 प्लस Q2 भनेर हामीले यसरी लेख्छौँ। अब
हामीले यो डेल्टा क्यू र डेल्टा पी को मान नि यसको भ्याल्यु है अगाडि नै पत्ता लगाउँदा नि हुन्थ्यो, तर त्यति गरिराख्नु पर्दैन। डेल्टा क्यू भनेको चेन्ज इन क्यू हो के, डेल्टा भनेको चेन्ज परिवर्तन। अब डेल्टा क्यू भनेको न्यू क्वान्टिटीबाट इनिसियल क्वान्टिटी घटाउने है। डेल्टा क्वान्टिटी भनेको है सुरुको क्वान्टिटी र नयाँ क्वान्टिटी हुन्छ भने Q2 माइनस Q1 गर्ने, 40 माइनस 80 गर्ने, यो भनेको डेल्टा क्यू हो। अनि डेल्टा पी भनेको के होला, P2 माइनस P1 होला नि भनेर है न्यू प्राइसबाट इनिसियल प्राइस घटाउने डेल्टा पी आउँछ। डेल्टा क्यू चाहिँ Q2 माइनस Q1, 40 माइनस 80 यहीँनिर लेखिदिने कि यो अलग गरेर राख्नु पर्दैन है। 40 माइनस 80 डेल्टा क्यू भनेको, डेल्टा पी भनेको P2 माइनस P1 भनेपछि 8 माइनस 4 इन्टु अब P1 प्लस P2 भनेपछि P1 4 छ, P2 8 छ, 4 प्लस 8 भयो। Q1 प्लस Q2 अपनमा भनेपछि 80 प्लस 40 भयो, यसमा केही पनि छैन है। अब यसलाई हामीले क्यालकुलेसन गर्छौँ, माइनसको माइनस 40बाट 80 घट्यो भने माइनस 40 आउँछ, अपनमा 8बाट 4 घट्यो भने 4 आउँछ, इन्टु 4 र 8 12 हुन्छ, 80 र 40 120 हुन्छ। यो माइनस र यो माइनस प्लस भइहाल्छ नि त, यो माइनस र यो माइनस त प्लस भइहाल्छ। 40/4 गऱ्यो भने 10 हुन्छ, इन्टु 12/120 गऱ्यो भने 0.1 हुन्छ। 10 ले 0.1 लाई गुणन गर्दाखेरि यसको एन्सर आउन सक्छ 1 है, त यसको एन्सर हो 1 हो। यस्तो तरिकाले हामीले यसलाई सोल्भ गर्न सक्छौँ है। ल अब हामीलाई यहाँनिर यसको एन्सर भनेर इपी बराबर -1 मा दिएको छ है। यहाँनिर यतापट्टि यो क्वेसन चाहिँ कस्तो छ भने आधा यतापट्टि छ आधा यतापट्टि छ है। यसको एन्सर -1 मा दिएको छ, -1 मा दिएको छ भने अब -1 मा दिएको छ भने किन दिएको हो त्यहाँ भने त्यसमा कसरी गरेको छ भने जुन यो प्राइस इलास्टिसिटी अफ डिमान्डको फर्मुला हुन्छ नि, यो चाहिँ माइनस चाहिँ नलगाएर गरेको छ, फर्मुलामा माइनस नलेखेर गरेको छ। माइनस नलेखेर गर्दाखेरि जस्तै यो माइनस हुँदैन भने यो माइनस पनि हुँदैन भने यो -10 इन्टु 0.1 गरेर -1 नै आउँछ हो, त्यहाँ त्यसरी गरेको छ। तर हामीले यो ओल्ड इज गोल्डमा यो क्वेसन ब्याङ्कमा कस्तो छ भने कुनै क्वेसनमा माइनस मानेर गरेको छ, कुनै क्वेसनमा माइनस नमानेर गरेको छ। खासमा यसको फर्मुला हुने भनेको माइनस नै हो है। तर माइनस नमानेर गर्दा पनि नहुने चाहिँ होइन, नमानेर गर्दा पनि हुन्छ। किनभने हाम्रो कस्तो हुन्छ भने इपीको यो माइनसमा आए पनि है, यो इपी बराबर प्राइस इलास्टिसिटी अफ डिमान्ड बराबर माइनसमा आए पनि हामीले त्यसलाई मोडलसभित्र राखेर यसलाई हामीले कमेन्ट गर्छौँ युनिटरी छ कि रिलेटिभली छ कि, रिलेटिभली इलास्टिक अथवा रिलेटिभली इनइलास्टिक के छ भनेर कमेन्ट गर्ने बेला हामीले त्यसलाई माइनस साइनलाई हेर्दैनौँ, इग्नोर गर्छौँ। त्यो कारणले गर्दाखेरि त्यहाँ माइनस नराखेको है। यसलाई हामीले कमेन्ट कसरी गर्ने त्यो पनि अहिले मैले एकछिनमा लास्टमा त्यो पनि भनिदिन्छु है। अहिले जस्ट मैले यो कसरी निकाल्ने यसलाई भने ए नम्बरको हाम्रो कम्प्लिट भयो है। ल अब त्यसै गरेर हामी यसैको बी नम्बर गर्छौँ है। त यसैको बी नम्बर गरिहाल्छौँ हामी। अब ल यहाँनिर बी नम्बरमा के भनेको छ त्यो कुरा बुझ्नु पर्यो है। बी नम्बरमा के भनेको छ भने कम्प्युट प्राइस इलास्टिसिटी सप्लाई हो, यहाँ चाहिँ सप्लाई भनेको छ। ल प्राइस इलास्टिसिटी अफ सप्लाई भनेको छ है। त त्यसपछि एट मुभमेन्ट फ्रम बी टु डी एन्ड डी टु बी बाई पर्सेन्टेज मेथड हो, यसरी तोकिदिनुपर्छ के। हाम्रो दुईवटा मेथड के पर्सेन्टेज अथवा प्रोपोर्सनेट भन्नु एउटै हो है, अनि एभरेज अथवा एआरसी भने पनि एउटै हो, नझुक्किने है। यो मेथड भनेको छ भने अब हामीले यसलाई के गर्छौँ त अब यो बी नम्बरमा दुईवटा क्वेसन सोधेको हो क्या, प्राइस इलास्टिसिटी अफ सप्लाई निकाल्ने, एउटा बी टु डीबाट एउटा डी टु बीबाट है। अब यो बी नम्बर अन्तर्गत हामीले दुईवटा टुक्रा सोल्भ गर्छौँ। एउटा क्यालकुलेसन अफ प्राइस इलास्टिसिटी अफ सप्लाई एट मुभमेन्ट फ्रम बी टु डी भनेर गर्छौँ। एउटा अझ क्यालकुलेसन अफ प्राइस इलास्टिसिटी अफ सप्लाई एट मुभमेन्ट फ्रम डी टु बी भनेर गर्छौँ। बी टु डी पनि सोध्यो, डी टु बी पनि सोध्यो भने एउटैमा हामीलाई दुईवटा क्वेसन सोधेको है। त अब सुरुमा हामी बी टु डी भनेर गर्छौँ। यहाँ मैले बी नम्बरको एउटा है, त यो एउटा पाटो भएर यहाँनिर एरो दिएको छ है। त बी नम्बरको एउटा पाटो हो भने अब के भनेको छ क्यालकुलेसन अफ प्राइस इलास्टिसिटी अफ सप्लाई एट मुभमेन्ट फ्रम बी टु डी भनेर गर्ने कुन मेथड भनेको छ त्यो बी नम्बरमा दुईवटा क्वेसन सोधेको छ, एउटा बी टु डी एउटा डी टु बी। मेथड चाहिँ पर्सेन्टेज नै हो है, पर्सेन्टेज मेथड भनेको छ। अब हामीलाई के गर्छौँ भने कहिले पनि एउटा कुरा के बुझ्ने भने है हामीले लेख्ने त इनिसियल प्राइस न्यू प्राइस, इनिसियल क्वान्टिटी न्यू क्वान्टिटी हो। अब एउटा कुरा यहाँनिर हुन त हामीले जसरी गर्दा नि हुन्छ, तर एउटा कुरा कसरी सोल्भ गर्नु होला भने तपाईँहरूले हामीले कहिले पनि इनिसियल प्राइस न्यू प्राइस, इनिसियल क्वान्टिटी न्यू क्वान्टिटी भनेर त लेख्छौँ है। तर यहाँनिर हामीले यसरी लेख्दा बेटर हुन्छ। कस्तो हुन्छ भने जस्तै पर्सेन्टेज मेथड छ भने पी र P1 क्यू र Q1 लेखिदिनुहोस्। एभरेज अथवा एआरसी मेथड छ भने P1 P2 Q1 Q2। अब मैले किन भनेको भने हजुरहरूलाई यहाँनिर डाउट लाग्ला, अहिले भर्खरै त मैले इनिसियल प्राइसलाई P1 न्यू प्राइसलाई P2 लेखेको थिएँ, इनिसियल क्वान्टिटीलाई Q1 र न्यू क्वान्टिटीलाई Q2 लेखेको थिएँ है। यहाँनिर अब तपाईँहरूले कहिले पनि यति बुझिदिनुहोस्, हाम्रो यो पर्सेन्टेज मेथड भएपछि इनिसियललाई P न्यूलाई P1 लेख्नुहोस्, अनि एभरेज अथवा अनि के अरे क्वान्टिटीलाई Q र के अरे इनिसियल क्वान्टिटीलाई Q र न्यू क्वान्टिटीलाई Q1 लेख्नुहोस्। अनि एभरेज अथवा एआरसी मेथड छ भने चाहिँ
इनिसियललाई P1 न्यूलाई इनिसियल प्राइसलाई P1 न्यू प्राइसलाई P2 इनिसियल क्वान्टिटीलाई Q1 Q2 यत्तिकै एभरेज अथवा एआरसी मेथड छ भने P1 P2 Q1 Q2 पर्सेन्टेज अथवा प्रोपोर्सन मेथड छ भने P1 Q1 लेख्नुस् कुरो एउटै हो उसरी लेख्दा नि हुन्छ नहुने हैन तर ठ्याक्कै फर्मुलामा राख्दाखेरि सजिलो हुन्छ भनेर है ल अब B2D नै भनेको छ यहाँ B2D भनेर भर्खरै हामीले गर्न त गर्यौं त्यो B2D नभने पनि हामीले गर्यौं त्यही त हो कुरो तर एउटा कुरा ध्यान दिउँ है अघि डिमान्ड भनेको थियो अब B2D भनेपछि अब P र P1 चाहियो हामीलाई है अब अघि हामीले P1 र P2 लेखेका थियौं अब P र P1 लेख्छौं कुरो एउटै हो P1 र P2 भन्नु र यसलाई P1 यसलाई P2 भने पनि भयो यसलाई P नै मान्यो भने यसलाई P1 मान्न मिल्यो है P2 र P3 माने पनि हुन्छ नहुने हैन है तर फर्मुलामा ठ्याक्कै हामीले एडजस्ट गर्नलाई त्यसरी सजिलो हुन्छ ल अब B2D भन्यो भने प्राइस B को 4 B2D भनेको छ ल B नम्बरको एउटा दुईटा पाटो सोधेको छ एउटा B2D भनेको छ प्राइस चाहिँ 4 अनि यो चाहिँ प्राइस चाहिँ B मा B पोइन्टमा 4 D पोइन्टमा 8 छ भनेपछि P चाहिँ 4 P भनेको 4 P1 भनेको 8 भयो यानी कि इनिशियल प्राइस भनेको 4 भयो न्यू प्राइस भनेको 8 भयो यसलाई संकेत त जे गर्दा नि हुन्छ तर सजिलोको लागि यस्तो गर्नुस् भनेको अब त्यसै गरेर क्वान्टिटी हेर्ने अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने हामीलाई डिमान्ड सोधेको कि सप्लाई सोधेको हामीलाई त यहाँ प्राइस इलास्टिसिटी अफ सप्लाई पो सोधेको हो नि त हैन र सप्लाई सोधेको प्राइस चाहिँ त्यही नै हुन्छ साझा हो दुईटैको सप्लाई अब हामीले Q र Q1 चाहियो नि त Q र Q1 को लागि सप्लाई कता हेर्ने अब क्वान्टिटी कता हेर्ने भने अघि हामीले P1 र P2 Q1 र Q2 को लागि डिमान्ड भएको भएर डिमान्डको क्वान्टिटीलाई लिएका थियौं अब हामीलाई के भनेको छ प्राइस इलास्टिसिटी अफ सप्लाई भनेको छ P र P1 त यो नै भइहाल्यो है अब Q र Q1 को लागि लिने सप्लाईको Q र सप्लाईको Q1 यो दुईटालाई लिने किनभने हामीलाई अहिले सप्लाई पो सोधेको छ नि त हैन र अब सप्लाई सोधेको छ भने प्राइस र सप्लाईलाई मात्र हेर्ने है डिमान्ड सोधेको छ भने प्राइस र डिमान्डलाई मात्र हेर्ने नजुक्किने यसमा है प्राइस त P1 B2D भनेको भएर P बराबर 4 P1 बराबर 8 भयो क्वान्टिटी चाहिँ Q बराबर 40 र Q1 बराबर 80 भयो किन 40 हेर्यौं 80 हेरेनौं भने यो त सप्लाई भनेको भएर यो सप्लाईको लाइन हो QSX त्यही भएर Q बराबर 40 Q1 बराबर 80 भएछ हामीले यहाँनिर पनि के गर्यौं त Q बराबर 40 Q1 बराबर 80 भनेर लेख्यौं है ल यही क्वेशन यदि हाम्रो एभरेज मेथड अथवा एआरसी मेथड भएको भए P1 P2 Q1 Q2 लेख्थ्यौं है Q1 र Q2 लेख्थ्यौं अहिले Q र Q1 लेख्यौं नजुक्किनु होला है अब यसमा अब हामीलाई वी नो दैट भनेर प्राइस इलास्टिसिटी अफ सप्लाई भनेको छ फर्मुला सप्लाई र प्राइस इलास्टिसिटी अफ सप्लाई र प्राइस इलास्टिसिटी अफ डिमान्डको फर्मुला एउटै हो फरक के हो डिमान्डमा माइनस हुन्छ सप्लाईमा माइनस हुँदैन प्लस हुन्छ प्लसलाई नलेख्दा नि हुन्छ अगाडि हो यही फर्मुला हामीले मैले बुझाइसकेको छु यो के हो अब पर्सेन्टेज मेथड छ भने हाम्रो के गर्छौं त हामीले पर्सेन्टेज मेथड छ भने पछाडी P1 + P2 र Q1 + Q2 हुँदैन P / Q मा डेल्टा Q / डेल्टा P यो P माथि जान्छ यो Q तल जान्छ यति त हो नि हैन र सप्लाई छ भने ES ले लेख्ने माइनस नलेख्ने सेम फर्मुला है अब डेल्टा Q भनेको कुन हो अघि Q2 बाट Q1 घटाएका थियौं अहिले Q1 बाट Q घटाइदिउँ न न्यू बाट इनिशियल घटाउने त्यसरी बुझ्ने है 80 बाट 40 घटाउने भने डेल्टा Q आउँछ अनि डेल्टा P भनेको न्यू प्राइसबाट इनिशियल प्राइस घटाउने हो यसले जे संकेत गरे पनि हामीले है 8 बाट 4 घटाइदिने इन्टु P / Q भनेको P भनेको 4 हो Q भनेको 80 यदि तपाईहरुले यही क्वेशनलाई P1 र P2 Q1 र Q2 नै मान्छु म भन्नुहुन्छ भने ठिकै छ त्यस्तो मान्यो भने के हुन्छ Q2 - Q1 गर्ने 80 - 40 नै आउने हो अनि डेल्टा P को लागि P2 - P1 गर्ने 8 - 4 नै आउने हो तर त्यहाँनिर एउटा कन्फ्युजन के क्रिएट हुन्छ भने यदि हामीले यसलाई P1 P2 Q1 Q2 मान्यो भने नि ठीक छ अनि हामीले फर्मुला लेख्ने बेला P / Q नै लेख्छौं भने P को ठाउँमा P1 को भ्यालु ल्याएर राखिदिने Q को ठाउँमा Q1 को ल्याइदिने है त्यस्तो गर्नु होला अथवा यसरी नै गर्नुस् जसरी गर्न सक्नुहुन्छ हो अब यो मान ल्याइसक्यो भने P / Q P भनेको 4 Q भनेको 40 छ यो भइहाल्यो 80 बाट 40 घट्यो भने 40 आउँछ त्यसपछि 8 बाट 4 घट्यो भने 4 आउँछ इन्टु 4/10 नै भइहाल्यो यो 4 4 काटियो 40 40 पनि काटियो यसको आन्सर आयो 1 हो यस्तो तरिकाले हामीले यसलाई गर्न सक्छौं यो कसको भयो B2D भयो अब त्यसै B नम्बरमै B2D एन्ड D2B पनि त भनेको छ नि हैन र अर्को B नम्बरको अर्को पार्ट हो है B नम्बरमा दुईटा क्वेशन सोधेको छ क्याल्कुलेसन अफ प्राइस इलास्टिसिटी अफ सप्लाई एट मुभमेन्ट फ्रम अब चाहिँ D to B हेर्नु पर्यो के हेर्नु पर्यो D to B हेर्नु पर्यो है पर्सेन्टेज मेथड नै हो है भने अब यसमा हामीले के गर्छौं भने यहाँ पनि P र P1 Q र Q1 खोज्ने है कसरी खोज्ने अब ध्यान दिउँ है त एउटा क्वेशन बुझ्यो भने सबै बुझिन सकिन्छ के अब हामीलाई अघि त B2D भनेर यसलाई P यसलाई P1 यसलाई Q यसलाई Q1 मानेका थियौं अब D2B भन्यो भने यतापट्टिको Q
यतापट्टिको Q1 यतापट्टिको P यतापट्टिको P1 मान्नु पर्यो अथवा P1 P2 Q1 Q2 मान्नुपर्ने एउटै हो P1 Q1 मान्नु एउटै हो सुरुमा यताबाट हेर्ने अब D2B भन्यो भने P बराबर 8 P1 बराबर 4 हुने भयो पहिलेको इनिसियल यताको न्यू यता के त्यसरी बुझ्ने P बराबर 8 हेर्ने भयो 8 हुने भयो अनि P1 बराबर 4 हुने भयो भने अब यसलाई हामीले कसरी गर्न सक्छौँ यहाँनिर P बराबर 8 हुने भयो P1 बराबर 4 हुने भयो है यसरी P बराबर 8 हुने भयो P1 बराबर 4 हुने भयो त्यसै गरेर क्वान्टिटी पनि त हेरौँ न हामी सप्लाई नै गरिरहेछौँ है सप्लाई नै गरिरहेको भएर सप्लाईकै क्वान्टिटीलाई हेर्ने भने अब D2B भनेको छ यो सप्लाईको हेर्ने यो सप्लाईको लाइन हो नि त लास्ट लाइन भनेको D2B Q भनेको 80 Q1 बराबर 40 हुने भयो अब इनिसियल चाहिँ यो हुने भयो न्यू यो हुने भयो किनभने D2B भनेको छ अघि B2D भनेको भएर इनिसियल यता न्यू यता थियो अहिले D2B भनेर इनिसियल यता न्यू यता हुने भयो 80 र 40 हुने भयो Q बराबर 80 Q1 बराबर 40 हुने भयो यहाँनिर Q बराबर 80 Q1 बराबर 40 हो यति बुझ्यौँ भने त बाँकी के छ र फर्मुलाहरू हामीलाई थाहा नै छ है यो हो अब यसलाई हामीले कसरी गर्छौँ भने यहाँनिर वी नो द्याट भनेर ES बराबर सप्लाई है प्राइस इलास्टिसिटी अफ सप्लाई डेल्टा Q बाई P इन्टु P बाई Q नै हो यदि यही हाम्रो एभरेज मेथड हुन्थ्यो भने यहाँनिर P1 प्लस P2 यहाँनिर Q1 प्लस Q2 हुन्थ्यो हो अब Q भनेको त यो न्यूबाट इनिसियल घटाउने हो नि त अब उता तालिकामा हेरेर राख्नु परेन Q1 बाट Q घटाउने 40 माइनस 80 हुने भयो P भनेको न्यू P बाट इनिसियल P घटाउने हो भने 4 माइनस 8 हुने भयो 4 माइनस 8 इन्टु P बाई Q भनेको P भनेको 8 नै छ Q भनेको कति छ त 80 छ 8 बाई 80 हुने भयो 40 बाट 80 घट्यो भने माइनस 40 आयो 4 बाट 8 घट्यो भने माइनस 4 आयो इन्टु 8 बाई 80 भयो माइनस माइनस कटियो हो अनि यो के हुन्छ त 40 बाई यो यस्तो हुन्छ यो 0 र 0 पनि काट्यो 8 चौको 32 हुन्छ अनि 8 चौको 32 32 बाई 32 यसको पनि आन्सर 1 नै आउँछ हो यस्तो तरिकाले हामीले यसलाई B नम्बरलाई पनि सोल्भ गर्न सक्छौँ है ल अब त्यसै गरेर यसको C नम्बरमा है त अब हामीलाई C नम्बरमा के दिएको छ भने C को पनि क्वेशन पढौँ हो यस्तो तरिकाले सबै गर्न सकिन्छ अब मैले यति डिटेलली रूपमा भनिराख्नु पनि पर्दैन अलि स्पिडमा भन्दाखेरि पनि बुझ्न सकिन्छ है त C मा के भनेको छ यहाँनिर भने कम्प्युट प्राइस इलास्टिसिटी अफ सप्लाई यहाँ पनि सप्लाईकै कुरा गर्यो डिमान्डको एउटा मात्रै थियो एट मिडवे बिट्विन B2D एन्ड D2B बाई ARC मेथड भन्यो हो त्यही छ अघि पनि B2D D2B अहिले पनि B2D D2B तर अघि पर्सेन्टेज मेथड थियो त अहिले के छ त ARC मेथड छ है अब यसलाई हामीले कसरी सोल्भ गर्न सक्छौँ यसलाई पनि हामीले सेम तरिका नै यसलाई पनि अब हामीले सेम तरिकाले नै जान सक्छौँ है त यहाँ त्यही त भनेको B2D D2B भनेको तर मेथड मात्रै ARC हो है त अब यसमा पनि हाम्रो दुईटा क्वेसन छ एउटा B2D छ क्याल्कुलेसन अफ प्राइस इलास्टिसिटी अफ सप्लाई एट मिडवे बिट्विन B एन्ड D अथवा B2D भनेर लेख्ने अनि यहाँनिर हाम्रो ARC मेथड भनेको छ है त ARC मेथड भनेको भएर हामीले ARC मेथड लेखिदिने कोस्टमा अथवा बाई युजिङ ARC मेथड भनेर लेख्ने भने अब यहाँ पनि त कुरो त्यही हो नि P1 अब मैले अघि भने नि हो अघि हामीले P र P1 लेख्थ्यौँ Q र Q1 लेख्थ्यौँ तर ARC मेथड छ भने P1 र P2 Q1 र Q2 लेख्ने सजिलोको लागि के है यहाँनिर ठ्याक्कै मिल्न जाने भएकोले जसरी लेख्नुहुन्छ मैले बुझाइसकेको छु सबै प्रोसेस है त्यो जे सङ्केत गरे पनि आखिरमा इनिसियल न्यू त हो नि होइन र अब यसलाई हामीले अब एउटा कुरा नि है B2D भनेको छ है यहाँ हेर्नु त B2D भनेको छ अब B2D को लागि हामीले यहीँ बारम्बार यहीँबाट क्वेसनबाटै सारिराख्नु परेन किन सारिराख्नु परेन भने अलरेडी हामीले B नम्बर गर्ने बेला B2D को त हामीले इनिसियल प्राइस न्यू प्राइस इनिसियल क्वान्टिटी न्यू क्वान्टिटीलाई लेखिसक्यौँ नि त भन्न खोजेको हो B नम्बरमा हामीले गर्ने बेला B2D को यो पोइन्टहरू लेखिसक्यौँ त किन हामीले बारम्बार क्वेसनमै हेरेर टाइम लस गर्नु पर्यो आखिरमा लेखिसक्यौँ भने इनिसियल प्राइस 4 रहेछ न्यू प्राइस 8 रहेछ त्यही त हुन्छ नि यहाँ पनि 4 र 8 अनि इनिसियल क्वान्टिटी 40 रहेछ न्यू क्वान्टिटी 80 रहेछ भने 40 र 80 भयो यहाँ पनि त्यही हुन्छ भने अब हो यहाँनिर हेरौँ त अघि P र P1 Q र Q1 लेखेका थियौँ अब अहिले हामीले के गर्छौँ P1 र P2 Q1 र Q2 लेख्छौँ कुरो एउटै हो अथवा यहाँनिर क्वेसनमै एउटा क्वेसन अलरेडी हामीले B2D अगाडि गरिसक्यौँ D2B गरिसक्यौँ फेरि त्यही सोधेको छ खालि हामीलाई मेथड मात्रै फरक छ भने त्यही पहिले गरेको क्वेसनबाटै लिने त्यही राखिदिने फेरि त्यही क्वेसन यहाँ फेरि नसारेर डाइरेक्ट फर्मुला लेख्ने होइन सार्नै पर्छ है त नम्बर फुल मार्क्स ल्याउनलाई अथवा B2D भने पनि त्यही नै हो सप्लाई नै भनेको छ फेरि डिमान्ड भनेको छैन नि त डिमान्ड फेरि एउटा कुरा यस्तो होला यही क्वेसनमा बीमा डिमान्ड सप्लाईको कुरा फेरि सीमा डिमान्डको कुरा गर्यो भने फेरि सेम त्यही सार्ने होइन नि किनभने प्राइस त एउटै नै हुन्छ इनिसियल र न्यू है फेरि उता क्वान्टिटी चाहिँ डिमान्डको हुन्छ यता सप्लाईको हुन्छ त्यस्तो हुँदैन ल फेरि यसमा चाहिँ अघि बीमा पनि सप्लाईकै कुरा गरेको छ सीमा पनि सप्लाई B2D P1 बराबर 4 P2 बराबर 8 Q1 बराबर 40 Q2 बराबर 80 यही कुराहरू हामीले यहाँ लेखेका छौँ है अब यसमा हामीले वी नो द्याट सप्लाई बराबर अब यहाँ हेर्नु है फर्मुला अघिको यति थिएन र
के अरे एभरेज होइन, पर्सेन्टेज मेथडमा यति फर्मुला थियो भने अब एभरेज अथवा एआरसी मेथड भन्यो भने माथि P1 + P2 Q1 + Q2 लेखिदिने, यति त हो फर्मुला। भने डेल्टा क्यू भनेको के हो, Q2। अब हो अघि हामीले बी नम्बर गर्ने बेला डेल्टा क्यू भनेको Q1बाट क्यू घटायौँ, अहिले हामी Q2बाट Q1 घटाउँछौँ, कुरो एउटै हो, न्यूबाट इनिसियल घटाउने। बुझिसक्नु भयो होला, अब यसमा धेरै बोल्नुपर्ने छैन। 80 - 40 भयो, अनि डेल्टा पी भनेको न्यू प्राइसबाट इनिसियल प्राइस घटाउने, 8 - 4 भयो, 8 - 4 P1 + P2 भने 4 + P2 8 हो, अनि Q1 + Q2 छ 40 + 80 भयो है। अब यसो गर्दाखेरि 80बाट 40 घट्यो भने 40 आउँछ, 8बाट 4 घट्यो भने 4 आउँछ, इन्टु 4 र 8 12 हुन्छ, 40 र 80 120 हुन्छ। अब यो क्यालकुलेसन गर्दाखेरि कस्तो हुन्छ भने 4 × 3 12 हुन्छ, यो 0 0 काट्छ, यहाँ पनि 4 × 3 12 हुन्छ, 3/3 यो पनि 1 नै आउँछ। हो जसरी क्यालकुलेसन गर्नुहोस् 40 × 12 / 4 × 120 गर्नुहोस्, यति 1 आउँछ, यसको एन्सर पनि 1 हुन्छ। अब सीको B2D पो भयो, खालि सेम बी र सीमा सेम छ, यहाँनिर मात्रै यति फरक छैन र, यति हो। अब सी नम्बरको पनि अझ फेरि के भनेको छ, B2D पनि भनेको छ, अझ हामीलाई D2B, बी र सीको क्वेसन सेम हो, तर बीमा पर्सेन्टेज मेथड छ त सीमा एभरेज मेथड एआरसी मेथड छ। एआरसी अथवा एभरेज एउटै हो, पर्सेन्टेज अथवा प्रोपोर्सन एउटै हो, प्रतिशत अथवा अनुपातिक विधि एउटै हो, अथवा औसत अथवा वृत्तखण्ड विधि भन्छ है त एआरसी भनेको नेपालीमा भन्नुपर्दा। अब यसलाई हामीले है त अब के गर्छौँ त हामी, यसैको बीमा पनि त सोधेको छ नि, क्यालकुलेसन अफ प्राइस इलास्टिसिटी अफ सप्लाई एट मिडवे बिट्विन डी एन्ड बी, एआरसी मेथड हो। बीको पनि दुईवटाको टुक्रा, सीको पनि दुईवटा टुक्रा। अब डी एन्ड बी भने चाहिँ यो पनि बीको अर्को पाटोबाट सेम सार्दा पनि भयो, अथवा यहीँ हेर्दा पनि भयो, केही साह्रो अप्ठ्यारो है। D2B भनेको हो नि त, प्राइस भनेको इनिसियल प्राइस 8 न्यू प्राइस 4, इनिसियल प्राइस 8 न्यू प्राइस 4, अनि क्वान्टिटी सप्लाईको हेर्ने, सप्लाई भनेको छ इनिसियल क्वान्टिटी 80 हुने भयो, न्यू क्वान्टिटी चाहिँ कति हुने भयो त, यो 40 हुने भयो, 80 र 40 हुने भयो है त, 80 र 40 हुने भयो हो। D2B भनेपछि डीको लाई इनिसियल मान्ने, बीको लाई न्यू मान्ने, B2D भन्यो भने बीको लाई इनिसियल मान्ने, डीको लाई न्यू मान्ने। अब यति गरिसक्यो भने एएसको फर्मुला, यो इलास्टिसिटी अफ सप्लाईको फर्मुला यो नै हुन्छ। यहाँ पनि के हुन्छ त, डेल्टा क्यू बाई डेल्टा पी, क्यू भनेको Q2 - Q1 हो, Q2 न्यूबाट इनिसियल घटाउने हो नि त, अघि 80 - 40 थियो, अब 40 - 80 आउँछ, नझुकिने आउँछ त, अघि B2D भनेको थियो, अहिले D2B भने उल्टो हुँदैन र है। अब 40 यो उल्टो हुने होइन कि, यहाँ लेख्ने बेला यही लेख्ने हो हामीले, न्यूबाट इनिसियल घटाउने 40 - 80 भयो, क्यूको लागि, पीको लागि, डेल्टा पीको लागि P2 - P1 अथवा न्यू प्राइसबाट इनिसियल प्राइस 4 - 8 गर्ने हो भयो, P1 + P2 8 + 4 भयो, अघि 4 + 8 थियो। अब Q1 + Q2 चाहिँ 80 + 40 भयो, अघि 40 + 80 थियो, फरक परेन है। अब यसमा अब 40बाट 80 घट्यो भने -40 आउँछ, 4बाट 8 घट्यो भने -4 आउँछ, इन्टु 8 र 4 12 हुन्छ, 80 र 40 120 हुन्छ, यो पनि माइनस कटिन्छ, 0 0 कटियो, 12 र 12 पनि कटियो, 4/4 यो 1 नै आउँछ क्यालकुलेसन। जसरी क्यालकुलेसन गर्नुहोस् यसको एन्सर पनि हामीलाई 1 नै आउँदो रहेछ है। ल अब यसलाई समग्रमा हामीले लास्टमा भन्नुपर्दा है, यो क्वेसनलाई लास्टमा भन्नुपर्दा निष्कर्षमा ए नम्बरमा हामीलाई इलास्टिसिटी अफ डिमान्ड भनेको थियो, प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको थियो इक्विलिब्रियम प्राइसमा भन्यो भने हामीले सर्वप्रथम त के अरे एभरेज अथवा एआरसी मेथड एप्लाई गर्ने, एभरेज मेथड अथवा एआरसी एउटै हो, त्यो P1 + P2 अथवा Q1 + Q2 वाला फर्मुला एप्लाई गर्ने, र यसमा डिमान्ड भन्यो भने प्राइस र डिमान्डलाई हेर्ने, सप्लाईलाई हेर्दैन हेर्ने, किनभने डिमान्ड भनेको छ। अब बी नम्बरमा हामीलाई के भनेको थियो, प्राइस इलास्टिसिटी अफ मोमेन्ट, इलास्टिसिटी अफ सप्लाई भनेको थियो, B2D भनेको थियो हो। यसको बी नम्बरका दुईवटा क्वेसन छन्, एउटा B2D एउटा D2B, सीको पनि दुईवटा क्वेसन छन्, एउटा B2D एउटा चाहिँ D2B, मात्र फरक हो कि बीमा पर्सेन्टेज मेथड, सीमा एभरेज अथवा एआरसी मेथड, तर सप्लाई प्राइस इलास्टिसिटी अफ सप्लाई। एन्सर चाहिँ यसको तपाईँहरूको सप्लाई बीको पनि 1 छ, सीको पनि 1 छ, भन्नुको मतलब बीको हाम्रो बी नम्बरको सी नम्बरको यो पनि 1 आयो, यो पनि 1 आयो, सेम आयो नि त। बीको पनि हाम्रो एन्सर यो पनि माथिको पनि 1 आयो, अनि यसको दोस्रो टुक्राको पनि हाम्रो एन्सर 1 नै आयो, भन्नुको मतलब बीको पनि 1 सीको पनि 1, इपीको चाहिँ -1 छ, त्यो कसरी के भनेर मैले भनि नै सकेँ है त। अब हामीले यसरी नै यो हिसाबलाई गर्न सक्छ। त्यसै गरेर हाम्रो यो जुन एन्सर आएको हुन्छ नि है, जुन हाम्रो जस्तै अघिदेखि 1 आयो, कसैमा के आयो, कसैमा के आयो, यो एन्सरलाई हामीले लास्टमा कमेन्ट गर्नुपर्ने हुन्छ के है। जस्तै डिमान्ड र सप्लाईको, जस्तै मानौँ इपी बराबर 1 आयो भने युनिटरी इलास्टिक अफ डिमान्ड लेख्छौँ, त्यो मैले सबै कुराहरू यहाँ लेखेको छु। यस्तो हुन्छ है, यसमा के हुन्छ भने है, यस्तो हुन्छ है, यहाँनिर इपीको कुरा डिमान्ड र सप्लाई है त, यो डिमान्डको यो सप्लाईको है त, प्राइस इलास्टिसिटी अफ डिमान्ड र प्राइस इलास्टिसिटी अफ सप्लाई। अब यहाँनिर
यदि इपी चाहिँ यो जुन हामीले प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्यौँ नि, 1 भन्दा ठुलो आयो भने रिलेटिभली इलास्टिक डिमान्ड लेख्छौँ। त्यो इपी चाहिँ 1 भन्दा सानो आयो भने रिलेटिभली इनइलास्टिक डिमान्ड लेख्छौँ। यदि बराबर 1 आयो भने युनिटरी इलास्टिक डिमान्ड लेख्छौँ। अहिले हाम्रो 1 नम्बरमा के छ, यसको 1 आएको छ, माइनसलाई हेर्नु भएन, हामीले के लेख्छौँ, त्यसलाई युनिटरी इलास्टिक डिमान्ड लेख्छौँ कोष्टमा, एन्सर पछाडि कोष्टमा युनिटरी इलास्टिक अफ डिमान्ड लेख्छौँ। अब यो बुझ्यो भने सप्लाईको पनि त्यस्तै छ। अब मानौँ यहाँहरू 1 भन्दा बढी इपी आएको थियो भने रिलेटिभली इलास्टिक डिमान्ड थियो। 1 भन्दा बढी सप्लाई आयो भने रिलेटिभली इलास्टिक सप्लाई हुन्छ, डिमान्डको ठाउँमा सप्लाई। अब 1 भन्दा कम आयो भने इपी रिलेटिभली इनइलास्टिक डिमान्ड थियो। अब 1 भन्दा कम सप्लाई आयो भने रिलेटिभली इनइलास्टिक सप्लाई हुने भयो। अघि के थियो, इपी बराबर 1 आयो भने युनिटरी इलास्टिक डिमान्ड हुने भयो, इएस बराबर 1 आयो भने युनिटरी इलास्टिक सप्लाई हुने भयो। हो, यति हामीले बुझ्नुपर्छ। हुन त 0 पनि आउँछ, पर्फेक्टली लेख्छौँ हामी। 0 आयो भने, इपी बराबर 0 आयो भने पर्फेक्टली इलास्टिक डिमान्ड लेख्छौँ। इएस बराबर 0 आयो भने के लेख्छौँ, पर्फेक्टली इलास्टिक सप्लाई लेख्छौँ है। हामीले 0 पनि आउन सक्छ म्याक्सिमम हामीलाई। यो पनि हामीले कमेन्ट गर्दा लास्टमा अलि राम्रो नै हुन्छ एन्सर लेख्ने। जस्तै पछाडि कोष्टमा युनिटरी इलास्टिक डिमान्ड के पर्यो, यसमा कुन अन्तर्गत पर्यो, यसरी हामीले कमेन्ट गर्न पनि सक्छौँ। र साथसाथै हामी यो क्वेसन पनि आज हामीले सोल्भ गऱ्यौँ। र यो अगाडिको क्वेसन पनि यदि तपाईँहरूले हेर्नु भएको छैन अथवा आउँदैन भने है, अगाडिको पार्टमा पनि हेर्न सक्नुहुन्छ। यो क्वेसन पनि कम्प्लिट भयो। र अब आउने क्लासमा चाहिँ मैले यसैको बाँकी रहेका न्युमेरिकलहरूलाई पार्ट 2 पार्ट 3 गर्दै ल्याएर आउने नै छु। त्यसैले यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, साथै लाइक गरिदिनुहोस्, भिडियोलाई सेयर पनि गरिदिनुहोस्, साथै कमेन्ट पनि गरिदिनुहोस्। थ्याङ्क यू।